हेलो एभ्रिवान, वेलकम बैक टू माई चैनल। स्क्रीन में प्रिव्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो सँगमा फोटोपिट ट्रान्जेक्सन एकदमै ट्रेनिङमा रहेको छ। सो यस्तो टाइपको भिडियो बनाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा क्यापकट एपलाई ओपन गर्ने, न्यू प्रोजेक्टमा क्लिक गर्ने र आफ्नो ग्यालरीमा भएको 7वटा फोटोलाई चुज गर्ने। सो यदि हजुरहरूसँग क्यापकट एप छैन भने हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग क्यापकट एपलाई इन्स्टल गर्न सक्नुहुनेछ। र अब हामीले आफ्नो भिडियोको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। सो तलपट्टि रहेको अप्सनमा राइट साइडमा स्क्रल गर्ने, फर्मेटमा क्लिक गर्ने र 16:9 को रेसियोलाई चुज गर्ने। सो अब हामीले आफ्नो सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिटमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गर्दै सबै फोटोहरूलाई रोटेट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्दै रोटेट गर्नु होला। र अब हामीले लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो त्यसलाई डिलिट गर्नको लागि इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। र अब हामीले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो यसरी मैले आफ्नो सबै फोटोहरूलाई जुम गर्दै स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि कतिको जुम गर्नुपर्ने छ त्यही अनुसारले नै फोटोलाई सिलेक्ट गर्दै जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। अब हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने फर्स्टको फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर हजुरहरूले थुप्रै एनिमेसनहरू देख्न सक्नुहुनेछ। सो हजुरहरूले आफूलाई मनपर्ने एनिमेसन पनि लगाउन सक्नुहुनेछ र मैले नै युज गरेको एनिमेसनलाई पनि युज गर्न सक्नुहुनेछ। सो मैले फर्स्टको फोटोमा बाइसेक्टो एनिमेसनलाई युज गर्न गइरहेको छु। सो बाइसेक्टो एनिमेसनमा क्लिक गर्ने। त्यस्तै गरेर अब सेकेन्ड फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र बाँकी सबै फोटोहरूमा हामीले पेन्डुलम 1 एनिमेसनलाई नै युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्दै पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाइ पनि सकेँ र लास्टमा टिक अप्सनमा क्लिक गरिदिने। सो अब हामीले आफ्नो फोटोको ड्युरेसनहरू मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 0.5 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 1.2 सेकेन्डको, थर्ड फोटोको ड्युरेसन पनि हामीले 1.2 सेकेन्डको, फोर्थ फोटोको ड्युरेसन पनि 1.2 सेकेन्डको, फिफ्थ नम्बरको फोटोको ड्युरेसन पनि 1.2 सेकेन्डको, सिक्स नम्बरको फोटोको ड्युरेसन पनि 1.2 सेकेन्डको र लास्ट फोटोको ड्युरेसन हामीले 3.8 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो फोटोको ड्युरेसनहरू पनि मिलाइ पनि सकेँ। हजुरहरूले पनि फर्स्ट फोटोको ड्युरेसन 0.5 सेकेन्ड, त्यसपछिको 5वटा फोटोको ड्युरेसन 1.2 सेकेन्ड र लास्टको फोटोको ड्युरेसन 3.8 सेकेन्डको मिलाएर राख्नु होला। र अब हामीले आफ्नो भिडियोमा इफेक्टलाई लगाउनु पर्ने हुन्छ। सो स्टार्टिङ पोइन्टमा आउने, इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने। सो अब माथिपट्टि रहेको मोड अप्सनमा क्लिक गर्ने। सो हजुरहरूले यहाँनिर थुप्रै इफेक्टहरू देख्न सक्नुहुनेछ। सो तलपट्टि स्क्रल डाउन गर्ने र थर्ड लाइनको सेकेन्डमा रहेको रिपाइल्स इफेक्टलाई क्लिक गर्ने। सो अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गर्दै फोटोको ड्युरेसनसँग मिलाउँदै फुल भिडियोमा यो इफेक्टलाई युज गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा यो इफेक्टलाई युज गरि पनि सकेँ। र अब फेरि हामीले अर्को इफेक्टलाई युज गर्नको लागि फोर्थ फोटोको स्टार्टिङ पोइन्टमा आउने र भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको पार्टी अप्सनमा क्लिक गर्ने र अब रिफाइल भन्ने इफेक्टमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र अब यसको ड्युरेसन हामीले फोर्थ फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गरेर फिफ्थ नम्बरको फोटोमा पनि यो इफेक्टलाई लगाउने। सो अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। सो अडियो अप्सनमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने। सो अब यो भिडियोलाई ग्यालरीमा सेभ गर्नको लागि माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गरिदिने। सो मैले भिडियोको साउन्डको लिङ्क हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सो हजुरहरूले त्यहाँबाट भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई इम्पोर्ट गर्न सक्नुहुनेछ। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। र अब हामीले आफ्नो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ र फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई सिलेक्ट गर्ने र एड गर्ने। सो हाम्रो भिडियो यहाँनिर आइसकेको छ र अब हामीले यसको फर्मेटलाई चेन्ज गर्नको लागि तलपट्टि रहेको अप्सनहरूमा राइट साइडमा स्क्रल गर्ने र फर्मेट अप्सनमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने। सो अब चाहिँ हामीले आफ्नो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। सो भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गर्ने। सो मैले आफ्नो भिडियोलाई रोटेट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै रोटेट गर्नु होला र लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने।
सो हाम्रो भिडियो रेडी भइसकेको छ र अब यसरी रेडी भएको भिडियोलाई हामीले आफ्नो ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाइ बाइ, सी यू।